सुसाइड नोट लेखेर 6 जनाले विष खाए। नोटमा सबैको हस्ताक्षर र ल्याप्से एकको मृत्यु। हेर्नुहोस् पुरा भिडियो अन्तिमसम्म। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमाझ पुर्याउन सक्दो शेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर हामीसँग जोडिनुहोला। यसैगरी आउनु सब समाचारतर्फ लागौं। नागार्जुन नगरपालिका 6 रामकोट स्थित डाँडा पौवामा सोमबार राति एकै परिवारका 6 जना बेहुस अवस्थामा भेटिएका छन्। 6 जना मध्ये 1 जनाको उपचारको क्रममा मृत्यु भएको छ भने 33 वर्षीय सुमणमान प्रधानको गैराती नै मृत्यु भएको जनाएको छ। विष पिएको परिवारका 5 जना मध्ये 4 जनाको गम्भीर अवस्थामा उपचार भइरहेको छ भने भेन्टिलेटरमा उपचार गराइरहेको 4 जना बोल्न सक्ने अवस्थामा छैनन्। 62 वर्षीय इन्दिरा माया र प्रकाश प्रधान सहित विष पिएका 4 जनाको स्वयंस्थित मनमोहन मेमोरियल अस्पतालमा भेन्टिलेटरमा उपचार भइरहेको छ। इन्दिरा माया प्रधान सहित 48 वर्षका भीम प्रधान र 35 वर्षीय मन्दिरा डङ्गुल र 11 वर्षीय सुप्रेणा प्रधानको अवस्था गम्भीर रहेको एसपी मैनालीले जानकारी दिए। डाँडा पौवा स्थित डाक्टर उद्धव पुरीको घरमा उनीहरू डेरामा बस्दै डेरामा विषका बट्टाहरू र पानीको बोतलमा घोलेर बाँकी रहेको विष फेला परेको हो। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूका अनुसार उनीहरूले विष पिउनु अघि लेखिएको नोट भेटिएको छ। नोटमा उनीहरूले लेखेका छन्, हामी संयुक्त रूपमा बिदा हुँदैछौँ। सो परिवारले विषमा सिटाबोल धुलो बनाएर जुस जस्तो घोल बनाएको भेटिएको छ। 4 वटा बोतलमा घोलेर पिएको बाँकी रहेको विष प्रहरीले अनुसन्धानका लागि संकलन गरेको छ। उनीहरूमध्ये केही मानसिक रोगको समस्या थिए। प्रहरीले घटनाको कारण आर्थिक समस्या हुन सक्ने आकलन गरेको छ, तर यकिन कारण खुल्न बाँकी रहेको एसपी मैनालीको भनाइ छ। सबैले सल्लाह गरेर विष खाएको देखिन्छ र अनुसन्धानमा संलग्न 1 जना प्रहरी अधिकृतले भने लेनदेनको समस्याका कारण विष खाएको हुन सक्ने आकलन गरेर सोही कोणबाट अनुसन्धान अघि बढाएका छौं। घटनाबारे महानगरी प्रहरी अनुसन्धान गरिएको बताएको छ। यसबारे थप जानकारीको लागि यो भिडियोलाई शेयर गर्नुहोला र फेरि पनि तपाईहरुको माझमा उपस्थित हुनेछौं। अब आउनुस् अर्को समाचारतर्फ लागौं। गरी सहयोग र सम्बन्ध राख्ने नेपालीहरू, नागरिक समाज, सञ्चार जगत र बुद्धिजीवी, उद्योग व्यापारी, व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय संघ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7 वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7 वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7 वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2 वटा शक्ति 100% शुद्ध
होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साडीहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखिएको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साडीहरू नेपाल ल्याएका छौँ। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साडी शुद्ध होस्टेल र 5वटा जर्सीका साडी हुन् र 10 देखि 12 महिना उमेरका यी साडीहरूको कुल 2300 किलो छ। साडीहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र शिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1 करोड 30 लाख सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत सङ्कलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साडीहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2वटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याक्ट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बनेपामा शङ्कास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शङ्कास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शङ्कास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शङ्कास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शङ्कास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडकखण्ड शङ्कास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौँ। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा